हेलो गाइस, वेलकम बैक टू माय च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ BBA BBM फर्स्ट सेमेस्टरमा रहेको बिजनेस म्याथमेटिक्सको युनिट 2। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले युनिट 1 को भिडियो राखिसकेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ। आजको चाहिँ युनिट 2 प्रब्लम रिलेटेड टु द सिमुलेसन इक्वेसन, त्यसै मार्केट इक्विलिब्रियम, ब्रेक इभन पोइन्ट, प्राइस सिलिङ र ब्ल्याक मार्केट, इम्पोज अफ ट्याक्स, लेबर मार्केट, कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस, नेसनल इन्कम मोडलको बारेमा चाहिँ पढ्न जाँदैछौँ। ल अब सुरु गरौँ है। अब सुरुमा चाहिँ के छ, सिमुलेसन इक्वेसनको 1 मा के छ, डिटरमाइन व्हेदर द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन ह्याभिङ युनिक सोल्युसन अर इन्फिनिटी मेनी सोल्युसन अर नो सोल्युसन छ। अब युनिक सोल्युसन भनेको कस्तो हुन्छ नि, A1 र B1 चाहिँ बराबर हुँदैन। नो सोल्युसन भनेको के, A1 र B1 बराबर हुन्छ र C त बराबर हुँदैन। र इन्फिनिटी अथवा मेनी सोल्युसनमा के हुन्छ, A1 B1 र C1 चाहिँ सबै बराबर हुन्छ। जस्तै कि अब यहाँ अब क्वेसन सल्भ गरौँ है। अब x प्लस 2y प्लस 4 प्लस होइन 4 यहाँ इक्वल टु हुन्छ है, इक्वल टु यो इक्वल टु 4 छ। त्यसपछि चाहिँ आएको छ 3x प्लस y इक्वल टु 7 छ। अब यो माथिको A1 भयो, तलको A2 भयो। A1 भन्ने कति छ, A1 भन्ने कति छ 1/3। त्यसै B2 भन्ने कति छ, B2 भनेको 2/1 छ। यो चाहिँ इक्वल टु भएन, यो चाहिँ के भयो, दिस इज अ युनिक सोल्युसन। युनिक सोल्युसन एको यही भयो। अब B को के हुन्छ, 4x 4/-2 त्यसै -6, यो 4x र 4x वाला हेर्नु पर्छ नि, त्यहाँ -6/-2 त्यसै 8/-4 छ। यो गर्दा -2 भयो, यो गर्दा चाहिँ के हुन्छ, यो चाहिँ मेनी सोल्युसन हुन्छ। अब C को के छ, 3x - 2y इक्वल टु 7, 6x - 4y इक्वल टु 14। यो के हुन्छ, यो पनि धेरै हुन्छ, 3/6 2/4 7/14 1/2 1/2 1/2। यो पनि मेनी सोल्युसन हुन्छ। मेनी सोल्युसन। अब डीमा के सोधेको छ, डीमा सोधेको छ 5x - 2y इक्वल टु 3, 5x - 2y इक्वल टु 6, 5/5 इक्वल टु 2/2 नट इक्वल टु 3/6। यो चाहिँ के भयो, नो सोल्युसन। यो चाहिँ नो सोल्युसन हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो 2 मार्क्समा सोध्ने खाली क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। अब चाहिँ हामीले चाहिँ 5 मार्क्समा सोध्ने खाली क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। यो चाहिँ एकदममा इम्पोर्टेन्ट छ, यसबाट चाहिँ हामीले एक्जाममा क्वेसन सोधिरहेको छ। ल अब सुरु गरौँ है। यो 5 अथवा 10 मार्क्समा सोध्छ। पहिला चाहिँ A नम्बरको 1 नम्बरको गरौँ। पहिला चाहिँ गिभन लेखौँ, सोल्युसन x - 2y प्लस 3 it is equal to 1, 3x minus y plus 4z is equal to 3, 2x plus y minus 2z is equal to -1। यो चाहिँ फर्स्ट इक्वेसन, यो चाहिँ सेकेन्ड इक्वेसन, यो चाहिँ थर्ड इक्वेसन भयो। अब के गर्न पर्यो भने चाहिँ हामीले अब चाहिँ एउटा अब इलिमिनेट गर्दै जाने हो, एउटालाई हटाउँदै जाने हो। अब हामीले एक घन्टा हटाउँदै जानुपर्छ। अब के गर्न पर्यो भने चाहिँ हामीले चाहिँ सल्भिङ द इक्वेसन फर्स्ट एन्ड we get x - 2y plus 3z is equal to 1, 3x minus y plus 4z is equal to 3 छ नि। अब यसमा चाहिँ हामीले के गर्नु भने चाहिँ यो we get multiply by
3 in eqni we get अब यसलाई चाहिँ यसमा चाहिँ 3 ले मल्टिप्लाई गर्ने हो 3 ले गर्दा के हुन्छ 3x minus 6y plus 9z is equal to 3 अर्कोमा चाहिँ के गरेको हैन 3x minus y plus 4z is equal to 3 यो चाहिँ अब यो माइनस भयो प्लस भयो यो माइनस भयो यो माइनस भयो यो चाहिँ गयो यो कति हुन्छ minus 5y plus 5z is equal to 0 यो भन्ने इक्वेसन 4 भयो इक्वेसन 4 भयो अब फेरि के गर्ने भने चाहिँ solving the equation second and third त्यसै अब यो सेकेन्ड एन्ड थर्ड गर्ने multiple by 2 in second eq and 3 by 3 in third equation we get हाम्रो रियलमा कस्तो छ 3x minus y plus 4z is equal to 3 छ 2x plus y minus 2z is equal to minus 1 छ हामीले चाहिँ के गरेछौं भने चाहिँ into 2 गरेछौं into 3 गरेछौं ल अब गर्ने 3 2 जा 6x minus 2y plus 4z is equal to 6 अब यसलाई पनि 3 ले गरेछौं 3 2 जा 6x plus 3y minus 3 2 जा 6z is equal to minus 3 हुन्छ अब चाहिँ यो माइनस भयो यो प्लस भयो यो प्लस भयो यो र यो गयो यो चाहिँ कति भयो minus 5y plus 14z is equal to 9 भयो यो चाहिँ इक्वेसन 4 भयो के 5 भयो अब यसपछि के गर्ने भने चाहिँ solving the equation equation 4 and 5 we get अब के हुन्छ भने चाहिँ minus 5y plus 5z is equal to 0 छ minus 5y plus 14z is equal to 9 छ यो गयो हैन जान्न यो त्यसै इक्वेसन 5 लाई चाहिँ मल्टिप्लाई बाइ 1 इन इक्वेसन 5 गर्दै यहाँ इन्टु 1 गर्दा चाहिँ यो के हुन्छ प्लस हुन्छ यो माइनस हुन्छ यो माइनस हुन्छ यो र यो गयो यो चाहिँ minus 9z हुन्छ त्यसै यो चाहिँ minus 9 हुन्छ therefore 9z is equal to 9 therefore z भनेको 9 आउँछ z भनेको 9 आयो put the value of z on इक्वेसन कतिमा राख्ने 5 मा राख्नु भयो इक्वेसन 5 we get minus 5y plus 14z is equal to 9 minus 5y plus 14 into यो 1 हुन्छ है 14 into 1 is equal to 9 y is equal to 1 आन्सर आउँछ अब यो चाहिँ y त्यसै अगेन म यता लेखे है अगेन put the value of y and z on eq first equation first मा राख्दै x minus 2y plus 3z is equal to 1 yes यता लेख्ने 1 plus 2y plus 3z therefore s is equal to कति हुन्छ
यो माइनस हुन्छ यो चाहिँ यो ट्याक्क सल्भ गर्दा हाम्रो 0 आउँछ therefore x is equal to 0 y is equal to 1 z is equal to 1 एन्सर भनेर लेखिदिने अब अर्को क्वेसन छ अर्को पनि इम्पोर्टेन्ट नै क्वेसन हो एक्जाममा सोधिरहेको छ यो पनि धेरै सोधिरहेको छ अब यसलाई चाहिँ लेख्ने सेकेन्ड अब x plus 2y plus z is equal to 9 यो फर्स्ट भयो 2x minus y plus z is equal to -2 यो चाहिँ थर्ड इक्वेसन भयो अब चाहिँ हामीले के गर्न पर्यो भने चाहिँ सल्भिङ द इक्वेसन solving the equation first and second we get x plus 2y plus z is equal to 9 x plus y minus 2z is equal to -9 सेकेन्डमा चाहिँ हामीले के गरौँ भने मल्टिपल बाई 1 गरिदिउँ न ट्याक्क साइन चेन्ज भए हुन्छ कि बल्ल माइनस माइनस प्लस प्लस माइनस माइनस गयो y प्लस 3z इज इक्वल टु 18 यो चाहिँ 4 इक्वेसन भयो solving the equation second and third by multiply by 2 in इक्वेसन सेकेन्डमा चाहिँ हामीले चाहिँ मल्टिपल 2 ले गर्ने इन्टु 2 गर्दा चाहिँ 2x प्लस 2y माइनस 4z इज इक्वल टु -18 अर्कोमा चाहिँ केही नगर्ने 2x माइनस y प्लस z इज इक्वल टु -2 यो के हुन्छ माइनस प्लस माइनस प्लस यो गयो 2 3y minus 5z is equal to 16 यो चाहिँ फिफ्थ इक्वेसन भयो solving the equation 4 and 5 by multiply by 3 यहाँ 3 मल्टिप्लाई 3y by काटिन्छ नि 3 in equation 4 we get हामीले के पाइन्छ 3y plus 9z is equal to 18 3 जा 54 upon 3y minus 5z is equal to 16 यो माइनस भयो इन्टु 3 ले गरेको यो प्लस भयो यो माइनस भयो यो गर्दा चाहिँ यो गयो यो चाहिँ 7z इज इक्वल के अरे 14z इज इक्वल टु 70 भयो यो माइनस थियो यो माइनस भयो यो प्लस भयो 70 भयो z भनेको कति आउँछ 5 आउँछ put the value of z on equation 4 y plus y is equal to 18 minus 3z
18 minus 15 3 put the value of z and y on equation first. X is equal to 9 minus 2y minus z. 9 minus 2 into 3 minus 5. 9 minus 3 to the 6 minus 5 गर्दा चाहिँ हाम्रो एन्सर आउँछ -2 answer. Therefore x is equal to -2, y is equal to 3, z is equal to 5 answer भनेर लेख्ने. अब चाहिँ हामीले पढ्न जाँदैछौँ प्रब्लम रिलेटेड टु द मार्केट इक्विलिब्रियम होला. चाहिँ हामीले पढ्न जाँदैछौँ प्रब्लम रिलेटेड टु मार्केट इक्विलिब्रियम एन्ड बिएपी. मार्केट इक्विलिब्रियम र बिएपी पढ्न जाँदैछौँ. यो चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ. द डिमान्ड एन्ड सप्लाई फङ्सन फर अ कमोडिटी आर पिडी इज इक्वल टु 200 माइनस 5 क्युटी एन्ड पिएस सप्लाई फङ्सन चाहिँ कति छ 92 प्लस 4 क्यू छ. फाइन द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी छ. यो चाहिँ सजिलो छ. डिमान्ड फङ्सन लेख्ने सप्लाई फङ्सन लेख्ने. त्यसपछि पहिला चाहिँ हामीले के पाइनु इक्विलिब्रियम हो. इक्विलिब्रियम यहाँ उस आयो इक्विलिब्रियममा चाहिँ इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भने चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर हुन्छ. क्वान्टिटी डिमान्ड राख्ने क्वान्टिटी सप्लाई राख्ने यो क्यालकुलेसन क्यू 12 हुन्छ. त्यसपछि यो 12 चाहिँ एउटा इक्वेसनमा राख्ने भयो भने चाहिँ हाम्रो चाहिँ पी चाहिँ कति हुन्छ 140 हुन्छ. ल अब अर्को क्वेसन पनि छ. इक्विलिब्रियम लेख्दा पनि के हुन्न. इक्विलिब्रियम पोइन्टमा चाहिँ बिपीमा चाहिँ के होइन लेख्न हुन्न. यसलाई इसी भनेर पनि भयो सर्टमा. त्यसपछि द डिमान्ड एन्ड सप्लाई फङ्सन फर अ कम्युनिटी आर 100 माइनस डिमान्ड फङ्सन यति छ र सप्लाई फङ्सन यति छ. अब यसलाई सल्भ गर्ने इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस भन्ने अब चाहिँ इसी लेख्ने. डिमान्ड र सप्लाई बराबर हुन्छ. यो क्यालकुलेसन 7 आउँछ. पुट द भ्यालु अफ क्वान्टिटी इन इक्वेसन फर्स्ट. त्यसपछि हाम्रो चाहिँ पी चाहिँ कति आउँछ 58 आउँछ. देयरफोर द इक्विलिब्रियम प्राइस इज 58 एन्ड क्वान्टिटी इज 7 भनेर लेख्ने. अब चाहिँ हामीले चाहिँ 10 मार्क्स अथवा 5 मार्क्स माग्ने खाले क्वेसनहरू सल्भ गर्छौँ. प्रब्लम रिलेटेड टु प्राइस सिलिङ एन्ड ब्ल्याक मार्केटर्स. 1 मा फर्स्ट क्वेसनमा के सोधेको छ अ कम्पिटेटिभ मार्केट हेज द डिमान्ड सेड्युल. डिमान्ड फङ्सन कति छ 500 माइनस 3 क्यू र सप्लाई सेड्युल चाहिँ के छ 100 प्लस 2 क्यू. क्यालकुलेट द इक्विलिब्रियम प्राइस र क्वान्टिटी सोधेछ. एनालाइज द इफेक्ट अफ द इन्ट्रोड्युस अफ प्राइस सिलिङ of ideas 200 in the market. Calculate the profit made by the black marketer if a black marketer operate in this market. छ त्यसपछि हामीले चाहिँ क्वान्टिटी डिमान्ड 1 को फाइन गरौँ. क्यालकुलेट द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी. यो डिमान्ड र सप्लाई फङ्सन बराबर हुन्छ. यसरी हामीले चाहिँ क्वान्टिटी 80 युनिट र प्राइस चाहिँ 260 छ. अब हाम्रो प्राइस चाहिँ इक्विलिब्रियम प्राइस कति छ 260 छ. तर गभर्नमेन्टले चाहिँ 200 उस लगाइदियो. त्यसपछि यो चाहिँ के भयो सिन्स अब लेख्ने अब बिग एन्सर since the price ceiling 200 is less than equilibrium price, it is minding and will disturb the market. यसमा चाहिँ अब ब्ल्याक मार्केट अपरेट गर्छ भने थाहा हुन्छ. अब चाहिँ युजिङ डिमान्ड फङ्सन सल्भ गर्ने. युजिङ डिमान्ड फङ्सनमा चाहिँ हामीले चाहिँ 200 राखेर गर्ने. 200 इज इक्वल टु 500 माइनस 3 क्यू 2 क्यू के अरे 3 क्यू इज इक्वल टु 300. क्यू भनेको चाहिँ 100 हुन्छ. क्वान्टिटी चाहिँ हाम्रो यति छ. हामीले चाहिँ यसमा के निकाल्न भनेको चाहिँ मार्केटमा सर्टेज कति छ भन्ने निकाल्न खोजेको हो क्या. डिमान्ड चाहिँ 100 को आएछ र अब सप्लाई चाहिँ कति आएछ युजिङ सप्लाई फङ्सन. युजिङ सप्लाई फङ्सन 200 इज इक्वल टु 100
plus 2q. 2q is equal to 100, q is equal to 50. अब shortage in the market, shortage कति छ? Shortage in the market, quantity demand minus quantity supply. Demand कतिको थियो? 100 को थियो. हामीले सप्लाई कति गर्न सक्यो? 50. मार्केट सर्टेज चाहिँ कति छ? 50 को छ भनेर लेख्ने. यहाँ चाहिँ के हुन्छ भने चाहिँ यदि चाहिँ यो गभर्नमेन्टले चाहिँ प्राइस सिलिङ 200 गर्यो भने चाहिँ त्यहाँ चाहिँ मार्केटमा सर्टेज कति हुन्छ? 50 युनिटको सर्टेज हुन्छ, क्वान्टिटी सर्टेज हुन्छ. अब त क्वान्टिटी सर्टेजको भयो भने चाहिँ के हुन्छ? उसले चाहिँ इलिगल मार्केटरहरूले त्यसबाट प्रफिटहरू कमाउँछन्. अब जट सर्टेज छ भने चाहिँ त्यहाँ चाहिँ ब्ल्याक मार्केट अपरेट हुन्छ. अब सीको के सी लेख्ने? सीको चाहिँ क्यालकुलेट द प्राइस मेड बाई द ब्ल्याक मार्केटर इफ द ब्ल्याक मार्केट अपरेट. जो अभियसली यहाँ मार्केट अपरेट हुन्छ जो ड्यू टु द सर्टेज एन्ड इलिगल ब्ल्याक market may emerge where seller in price like price. अब ब्ल्याक मार्केट प्राइस के हुन्छ? पी प्राइस ब्ल्याक मार्केट प्राइस कति हुन्छ? हाम्रो कति छ? 500 छ क्वान्टिटी सप्लाई. हाम्रो चाहिँ डिमान्ड कति छ? -3. हाम्रो कति आएको छ? क्वान्टिटी सर्टेज 50. कति हुन्छ? यसरी चाहिँ हाम्रो चाहिँ 350 आयो. 350 चाहिँ के हुन्छ? ब्ल्याक मार्केटले चाहिँ 350 सम्म बेच्न सक्छन्. अब ब्ल्याक मार्केटले मार्केट पर युनिटमा कतिमा बेच्छन् गर्दा चाहिँ 150. एउटा युनिटमा 150 मा बेच्छन् भने चाहिँ अब टोटल हाम्रोसँग सर्टेज कति छ? सर्टेज इन द मार्केट कति छ? 50 युनिटको छ. 50 युनिटको सर्टेज छ. त्यहाँ चाहिँ 150 मा बेच्छन् भनेपछि चाहिँ $150 × 50 गर्दा चाहिँ 50 एन्सर आउँछ. ब्ल्याक मार्केटको प्रफिट चाहिँ 7500 हुन्छ. यसरी चाहिँ हामीले यो गर्न सकिन्छ. यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो. अब चाहिँ प्रब्लम रिलेटेड टु द इम्पोजिसन अफ ट्याक्स. यदि चाहिँ गभर्नमेन्ट ट्याक्स इम्पोज गराउनु के हुन्छ भन्ने खाले क्वेसन हो. त डिमान्ड फङ्सन दिएको छ. क्यालकुलेट द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी इफ द गभर्नमेन्ट इम्पोज अफ ट्याक्स 9 per unit. Calculate the price and quantity after the tax imposition. How much of the tax is paid by the consumer र सरप्लस सल्ट निकाल्नु हुन्छ. डिमान्ड फङ्सन हामी चाहिँ अब इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी निकाल्न सकिन्छ. जब चाहिँ गभर्नमेन्ट ट्याक्स इम्पोज गर्छ. अब पहिला लेख्ने डिमान्ड फङ्सन हाम्रो यति छ. सप्लाई फङ्सन भनेको कति छ? डिमान्ड फङ्सन भने यति छ. सप्लाई फङ्सनमा यति गभर्नमेन्टले के गर्यो? जब चाहिँ गभर्नमेन्टले ट्याक्स इम्पोज गर्यो. गभर्नमेन्ट जब ट्याक्स इम्पोज गर्यो अब चाहिँ उसमा के हुन्छ? इक्विलिब्रियम कन्डिसनमा के हुन्छ? डिमान्ड फङ्सन इज इक्वल टु सप्लाई फङ्सन हो. डिमान्ड फङ्सन कति छ? 200 - 5q. सप्लाई फङ्सन कति छ? 92 + 4q + 9 छ. यो सल्भ गर्ने भने हाम्रो कति आउँछ? 99 इज इक्वल टु 9q आउँछ. देयरफोर q भनेको कति आउँछ? 11 आउँयो. Now calculate the price buyer pay.
PD is equal to 200 minus 5Q 200 minus 5 into 11 गर्दा चाहिँ 145 आउँछ क्याल्कुलेट द प्राइस सेलर पे सेलरले कति पे गर्नुपर्छ 92 plus 4Q 92 plus 4 into 11 गर्दा चाहिँ 136 चाहिँ उसले चाहिँ पे गर्नुपर्छ पछिमा के सोधेको छ हाउ मच अफ ट्याक्स पेड बाइ द कस्टमरले चाहिँ ट्याक्स कति पे गर्नुपर्छ भनेको छ टोटल ट्याक्स कति हो ट्याक्स पर युनिट भनेको आरएस 9 हो अब बाहिरको उसमा भागमा कति हुन्छ बाहिर भनेको त के हो पिडी के अरे पिडी माइनस इक्विलिब्रियम हो कति आछ पिडी पहिला हामीले कति निकालेका थियौं 145 निकालेका थियौं माइनस अब हाम्रो इक्विलिब्रियम प्राइस कति छ पिडी भनेको 140 छ बाहिरले चाहिँ 5 रुपैयाँ ट्याक्स दिनु सक्छ भने चाहिँ सेलरको भागमा कति हुन्छ इक्विलिब्रियम माइनस पीएस इक्विलिब्रियम कति छ 136 छ माइनस हाम्रो कति आएको छ अरे 140 इक्विलिब्रियम छ माइनस उसको कति छ 136 आएको छ भनेपछि 4 चाहिँ उसले बाहिरले चाहिँ कति तिर्नु 5 तिर्नु छ देयरफोर बाहिर अथवा कन्ज्युमर फाइभ अफ द ट्याक्स भने लेख्ने युनिट 5 मा के छ हाम्रो दिएको छ D1 फंक्सन दिएको छ लेबर र मार्केटको फाइन्ड द इक्विलिब्रियम यो इक्विलिब्रियम निकाल्न सकिन्छ एक नम्बरको हामीले सकिन्छ बी मा के भन्छ एनालाइज द इफेक्ट अफ अन द लेबर मार्केट इफ द गभर्नमेन्ट इम्पोज अ मिनिमम वेज अफ 560 पर डे यदि चाहिँ गभर्नमेन्टले चाहिँ 560 चाहिँ पर डेमा उस वेज उस ला भने के हुन्छ भनेको छ अब यो एक त हामीले निकाल्न सकिन्छ बी को गरौँ अब सिन्स द minimum wage 560 is greater than equilibrium wage using of the D1 function 8 is 560 D1 function 560 युज गर्ने मिनिमम वेज त त्यति हो नि लेबरको देयरफोर याल चाहिँ कति हुन्छ 40 हुन्छ अरे 400 हुन्छ सिक्सटीन याल इज इक्वल टु 1200 माइनस 560 देयरफोर याल इज इक्वल टु 40 आउँछ अब firm will hire only 40 labor at RS 560 मिनिमम वेजमा चाहिँ कम्पनीले चाहिँ 40 वटा लेबर चाहिँ हायर गर्छ अब सप्लाई युजिङ सप्लाई फंक्सन युजिङ supply function W equal to 200 plus 4L 560 equal to 200 plus 4L L equal to 90 90 workers are willing to work at 560 but only 40 get higher अब हाम्रो डिमान्ड चाहिँ 40 को छ तर हामीसँग सप्लाई कति छ 90 को छ यहाँ भनेपछि यहाँ चाहिँ के भयो अनइम्प्लोयमेन्ट कति भयो
90 माइनस 40 गर्दा चाहिँ 50वटा लेबर चाहिँ यहाँ के भयो अनइम्प्लोयमेन्ट भयो भने लेख्ने। यहाँ यो इफेक्ट सर। अब चाहिँ हामीले चाहिँ पढ्न जाँदैछौँ। यो चाहिँ 2 मार्क्समा सोध्ने, यो पनि इम्पोर्टेन्ट हो, यो पनि लङमा सोध्छ 10 मार्क्समा। द डिमान्ड एन्ड सप्लाई प्रब्लम रिलेटेड टु द कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस। द डिमान्ड एन्ड सप्लाई फङ्सन फर गुड्स आर गिभन बाई एन्ड डिमान्ड हाम्रो दिएको छ, क्यालकुलेट एन्ड प्राइस सकिन्छ, हामीले यो निकाल्न सकिन्छ। म डाइरेक्ट चाहिँ बिको फाइन्ड द कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस र टोटल सरप्लसको निकाल्छु। हामीले चाहिँ क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी 100 निकाल्यौँ, इक्विलिब्रियम प्राइस चाहिँ 22 निकाल्यौँ। क्यालकुलेट द कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस। फर्स्टमा चाहिँ क्यालकुलेट कन्ज्युमर सरप्लस, जब चाहिँ क्यू 0 हुन्छ भने चाहिँ प्राइस चाहिँ 42 हुन्छ। कन्ज्युमर सरप्लसको 1/2 इन्टु पी म्याक्स माइनस प्राइस इक्विलिब्रियम इन्टु प्राइस इन क्वान्टिटी हुन्छ, क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी हुन्छ। अब चाहिँ 1/2 भयो, 1/2 इन्टु पी म्याक्स भनेको कति भयो 42 भयो, इक्विलिब्रियम कति छ प्राइस 22 छ, इन्टु इक्विलिब्रियम क्वान्टिटी कति छ 100 छ। यसमा चाहिँ यो राखेर गर्ने कति आउँछ 40 - 20 गर्दा चाहिँ कन्ज्युमर सरप्लस कति आयो 1000 आयो। टु क्यालकुलेट द प्रोड्युसर सरप्लस 1 क्यू इज इक्वल टु 0। त्यसपछि प्रोड्युसर भनेको के भयो सप्लाईवाला भयो, कन्ज्युमर भनेको डिमान्ड टाइपको भयो, त्यही भएर 2 + 0.2 गर्दा 0 गर्दा चाहिँ यो चाहिँ कति आयो 2 चाहिँ मिनिमम आयो। 1/2 प्राइस इक्विलिब्रियम प्राइस माइनस पी मिनिमम इन्टु प्राइस क्वान्टिटी गर्ने क्या, के अरे इक्विलिब्रियम क्वान्टिटी गर्ने। 1/2 अपन 22 - 2 इन्टु 100 गर्दा चाहिँ हाम्रो चाहिँ 1000 चाहिँ प्रोड्युसर सरप्लस आयो। टोटल सरप्लस भनेको कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस गर्ने हाम्रो चाहिँ 2000 यसरी आउँछ। यो चाहिँ सजिलो छ। अब चाहिँ 2.7 प्रब्लम रिलेटेड टु द नेसनल इन्कम मोडल। एउटा यो 2 मार्क्सको र एउटा लङ मार्क्सको क्वेसन गरेपछि हामीले सकिन्छ। हाम्रो चाहिँ y = c + i दिएछ, त्यसपछि 4c = 70 + 0.65y दिएछ, त्यसपछि i भनेको 35 छ। वाट विल बी द इक्विलिब्रियम लेभल अफ इन्कम गिभन डाटा छ नि। अब यो चाहिँ 4c छ नि, यसलाई चाहिँ c मा कन्भर्ट गर्ने। यो 17.5 + 0.1625 हुन्छ। y भनेको c + i हो। अब y भनेको कति दिएछ, y भनेको यो c भनेको यति आयो। अब i भनेको कति दिएछ 35 दिएछ। ट्याक्क क्यालकुलेसन गर्ने द इक्विलिब्रियम लेभल अफ इन्कम भन्दा 62.68065 आउँछ। त्यसपछि 2 मा के भन्छ द गिभन द नेसनल इन्कम मोडल y = e = c भनेपछि y = डाइरेक्ट c + i भयो। c भनेको 200 + 0.25 छ, i भनेको 40 छ, गिभन डाटा छ नि। 200 + 0.2y त्यसपछि i भनेको यो भयो, त्यसपछि 200 + 0.2y + 40 त्यसपछि y भनेको यो भयो। क्यालकुलेसन गर्दा चाहिँ 300 आउँछ। देयरफोर द इक्विलिब्रियम लेभल अफ इन्कम इज 300 आउँछ। अब 5 अथवा 10 मार्क्समा धेरै चाहिँ यो 10 मार्क्समा सोध्छ। एउटा क्वेसन दिएको छ इन केनेस माइक्रो इकोनोमिक्स मोडल अफ एन इकोनोमी विच हेज नो फरेन ट्याक्स इट एज्युम द्याट y = c + i + g, c = 60 + 0.7 YT भनेको y - t, वेयर द i 0 = 90 मिलियन, गभर्मेन्ट चाहिँ 150 छ, ट्याक्स रेभेन्यू चाहिँ 0.4y छ, t भनेको 0.4 हो। डिटरमाइन द इक्विलिब्रियम लेभल अफ कन्जम्सन एन्ड द। अब हामीलाई थाहा छ गिभन डाटा हाम्रो गिभन थाहा छ नि y = e, e = c + i + g, c भनेको कति छ 60 + 0.7 YD, त्यसपछि YD भनेको y - t छ, t भनेको 0.4y, त्यसपछि t भनेको 0.4 छ। यो t भनेको ट्याक्स रेभेन्यू छ। होइन हाम्रो चाहिँ इक्विलिब्रियम लेभल अफ कन्जम्सन र द ट्याक्स रेभेन्यू फाइन्ड गर्नुपर्छ। पहिला चाहिँ हामीले चाहिँ लेभल अफ इन्कम फाइन्ड गर्नुपर्छ। y = c + i + g, c भन्ने कति छ 60 + 0.7 y - 0.4 प्लस t भन्ने कति छ 0. t अरे i भन्ने कति छ 0.4y, i भने 90 छ, i भनेको 90 लेख्ने है, 90 छ, प्लस g भनेको 140 छ। ओआरआर
y इक्वल टु 60 प्लस 90 प्लस 140। अब यो क्याल्कुलेसन गर्ने 60 प्लस 90 प्लस 140 यो 290 प्लस 0.7 इन्टु 0.6 y हुन्छ ओभर y इक्वल टु 290 प्लस 7 इन्टु 0.6 गर्दा चाहिँ 0.42 y हुन्छ। त्यसै अब यो ओभर y माइनस 0.42 इक्वल टु 290 1 माइनस 0.4। अब चाहिँ लेभल अफ कन्जम्सन निकाल्न पर्छ। अब लेभल अफ कन्जम्सन भनेको 60 प्लस 0.yd हो। अब yd भन्ने कति छ के अरे y माइनस t हो। हामी यो सब क्याल्कुलेसन गरेर आएपछि कति हुन्छ 60 प्लस 0.42 y हुन्छ। अब 60 प्लस 0.42 इन्टु 500 गर्दा चाहिँ हाम्रो टोटल एन्सर कति हुन्छ 270 आउँछ। भने चाहिँ यो कति आउँछ 0.4 इन्टु 500 200 एन्सर आउँछ। देयरफोर लेभल अफ इक्विलिब्रियम लेभल अफ इन्कम चाहिँ हाम्रो 500 आउँछ, लेभल अफ कन्जम्सन 270, त्यसै ट्याक्स रेभेन्यू चाहिँ 200 आउँछ। हाम्रो एन्सर चाहिँ यही हो। थ्याङ्क यू सो मच गाइज। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब नेक्स्ट भिडियो चाहिँ युनिट 3 लिएर आउने नै छु।